सबैलाई हामी फेरि पनि जर्निसी नामथाङ मण्डलीबाट तपाईहरुलाई हामी यो जिउँदो पानीको सम्बन्धमा यसरी लाइभ बस्नुहुने हामीलाई यसरी हेर्नुहुने सबैलाई प्रेमी जर्निसी हामी फेरि पनि धन्यवाद दिन्छौँ। हामीलाई यो हाम्रो अन्तिम पालो हुनु यो जिउँदो पानी पठनको सम्बन्धमा हामी आइपुगेका छौँ। हामी यस सेवाको लागि हामी सबैलाई हाम्रो श्रोताहरूलाई स्वागत जनाउँछौँ र फेरि पनि हाम्रो भाइ बहिनीहरूले जो पाठहरू पढ्न अघि हामी सानो प्रार्थना गरेर यो सेवालाई हामी सुरु गर्नेछौँ। हामी प्रार्थना गर्छौँ। हाम्रो अत्यन्त अनुग्रही परमेश्वरले धन्यवाद दिन्छौँ। हामीलाई यो साँझ समय फेरि पनि यो जिउँदो पानी पठनको सम्बन्धमा यसरी लाइभ यसरी फेसबुकमा आउने हामीलाई यो सुन्दर अवसर दिनुभयो। आफ्ना छोराछोरी सबैलाई यसरी ल्याउनुभयो। दिनभरको काम धन्दाको कारण थकित भए तापनि प्रभु यो सेवाका लागि तपाईँको सेवालाई जानिकन यसरी हामी आएका छौँ। आफ्नो छोराछोरी आएका छ। अब आफ्नो छोराछोरीलाई फेरि पनि तपाईँको आत्माको उपस्थिति र चाहिँ यो पदहरू पढिजानको लागि यो आर्टिकलहरू पढिजानको लागि तपाईँबाट अनुग्रह माग्छौँ। सबै आफ्नो छोराछोरीले जुन सेवा गर्नुहुन्छ यो सेवाद्वारा महिमा तपाईँको होस् र यो सङ्गति यो जिउँदो पानी पढाइद्वारा हरेक जसले सुन्नुहुन्छ सुन्ने पढ्ने सबैलाई आशिष दिई आफ्नो महिमा दिनुहोस् बिन्ती गर्दै हाम्रो सेवाका लागि तपाईँको सामर्थ्य हातमा बनाउँदै प्रार्थना धन्यवाद मूर्ति आधा मसीह नाममा सुनि ग्रहण होस्। को पढ्नु चाहन्छ? प्रभु यीशु मसीहको नाममा सबैलाई जय मसीह। आजको मेरो पाठ पढेको छ भाइ अमितैलाई सम्झँदा भन्ने यो पाठ रहेछ। कैलाश भाइ कैलाश ब्रदर कैलाश माउन्ट होरेब डाँडा बजार धनकुटा नेपालबाट लेख्नु भएको रहेछ। भाइ अमितैलाई सम्झँदा भन्ने यो जीवन कथा होला। भाइ अमितैलाई सम्झँदा हिजो जस्तो लाग्छ त्यो दिन आँखाभरि झिलिली याद ताजा भएर आउँछ। 2065 सालको दीपावलीको अवसर परेको थियो। म आफ्नो बोर्डिङ स्कुलको लागि एक योग्य टिचर लिन भनी पूर्वनिर्धारित योजना अनुसार नेपालको धनकुटा जिल्लाको राजारानी गाउँबाट भारतको सिक्किम राज्यको राजधानी गान्तोकतिर यात्रा गर्दै थिए। घर र बजारहरू फुलहरूले सिँगारिएका थिए। पानीट्याङ्कीको मण्डलीमा बास बसाई अनि मण्डलीको चित्रको बारमा पटेकाहरूको प्रहार, आर्मी क्याम्पमा उग्रवादीहरूको मोटर आक्रमण झैँ भएको याद हिजो जस्तो लाग्छ। गान्तोक बैरेकामा बसेको रात पनि विभिन्न प्रकारका पटेकाहरू मेरो लागि रातको तमासा बने। मानौ म एक सानो बालक सर्कस हेर्दैछु। भोलिपल्ट म एकजना टिचर लिएर फर्किएँ। उनी थिए अमितै सार्की, सिच्चे बस्ती गान्तोकका, जसलाई पाउन 80 लेप्चा बडासँग फोन सम्पर्क हुने गरेको थियो। मैले जान्दा उहाँको सहयोग कदरको योग्य छ। हिजो जस्तो लागे तापनि करिब 5 वर्ष बित्न लागेको रहेछ। म कहिले पनि जिउँदो पानीको लागि केही लेख नलेख्ने मान्छे, चाहेर पनि लेख्न सकेको थिइनँ। तर आज म प्रभुको प्रेमको कैदी बनेर लेख्न करै लाग्यो। एफएसी 4:1 पदअनुसार। कारण आज ती मेरा मित्र जसको बारेमा म लेख्दैछु, जो अब तपाईँ अनि हाम्रा माझमा छैनन्, आउन लागेका विपत्तिहरूमा नपसुन् भनेर उनलाई प्रभुले उठाएर लैजानुभयो। यशाया 57:1। केवल उनको सम्झना र उनको सेवाकाई प्रभुलाई साँचो रीतिले चिन्नेहरूका लागि झन् आलो र अविस्मरणीय बनेको छ। आज म सम्झन्छु मेरो प्रभुलाई।
मलाई स्कुलका सहकर्मी मात्र दिनुभएको होइन रहेछ, तर म जस्तो कचल्टेको विश्वासीलाई सुधारेर पूर्ण उद्धार महसुस गराउन एक नमुनाका पात्र पठाइदिनु भएको रहेछ। जुन कुरा बुझ्न मलाई धेरै समय लाग्यो, जस्तो मार्थाको डाहा र अविश्वास, मरियमको रिस र लाजरसको नास्तिकपनालाई हटाउन प्रभुलाई लामो समय र कठिन परिस्थितिबाट भएर बेथानीको त्यो सानो परिवारलाई लानु परेको थियो। जब हामी मत्ती 20 अध्यायको दागबारीका खेतालाहरूको उखान पढ्छौँ, तब हामीलाई लाग्न सक्छ न्यायी परमेश्वर भएर त्यस्तो त नगर्नु। मलाई पनि त्यस्तै लाग्थ्यो, तर यहाँ एउटा गाँठी कुरा लुकेको छ जसलाई हामीले विश्लेषण गर्न फुर्सदै छैन। संसारका कुनै पनि मानिसले 1 घण्टा काम गर्ने र 12 घण्टा काम गर्नेलाई बराबर ज्याला दिँदैन र प्रभुले पनि यसो गर्नुहुन्न। यो हो, धेरै विश्वासीहरूले 2-4 दशक पुरा गरेर वर्षा झरी जाडो तर के त्यो सेवा मानिसको इच्छा पूर्ति वा परमेश्वरको इच्छा पूर्तिको लागि हुँदैछन्? मुख्य कुरा यही हो। शास्त्री फरिसीले पनि सेवा गम्भीर भएर गर्थे, तर परमेश्वरको इच्छा खोज्थेनन्, मानिसका रीतिविधि पूरा गर्थे। त्यसैकारण प्रभुले भन्नुभयो, तर धेरै जो पहिला छन् पछिल्ला हुनेछन् र पछिल्ला चाहिँ पहिला हुनेछन्। मत्ती 19:30। स्कुलमा काम सुरु गरेको दिन यता स्कुलमा र मण्डलीमा विश्वासका पात्र भएर जिम्मेवारी निभाए। प्रभुको सेवामा सक्दिन। हामीलाई दशांश दिनु व्यवस्था जस्तो लाग्छ र त्यसमा पनि प्रभुलाई लुट्छौँ, तर उनले खाएर अनि लाएर प्रभुको हो र प्रभुलाई जतिसक्दो बढी दिनुपर्छ भन्ने उनको नमुना मलाई पनि दिमागमा पर्यो कि यो प्रभुलाई दिएको होइन, तर प्रभुलाई आदरसाथ दिनु चाहिँ आफू अन्तसम्म बस्ने राज्यमा आफ्नो धन पठाउनु हो। आज ठुलो विस्मय लाग्छ, किनकि प्रभुको फसल पाकेको बेला जहाँ खेतालाको कमी छ, प्रभुले योग्य खेतालाहरूलाई उठाउँदै हुनुहुन्छ, तर प्रभुले जे गर्नुहुन्छ भलाइ नै गर्नुहुन्छ। हामी कसरी रातको बेला डर नमानी सेवामा हिँड्थ्यौँ, झरी र वर्षाको केही पर्वाह हुन्थ्यो, सेवा गर्दा कस्तो आनन्द आउँथ्यो। भिजिटिङ र प्रचारमा ज्यादै झुकाउ भएका मित्र जसलाई रहँदा बस्दा प्रभुले उनलाई जीवनसाथी पनि दिनुभयो र एउटा छोरो पनि दिनुभयो, तर जीवनका सहयात्रीहरूसँग धेरै समयसम्म राख्ने इच्छा प्रभुले गर्नु भएन। उनलाई लागेर म तपाईँ र छोडिएका परिवारप्रति उहाँको विशेष योजना अघि सार्नुभयो। धेरै प्रियहरूले सेवा गर्नमा लापरवाही गरेका कारण वास्तविक स्वर्गीय उनीहरूका लागि आकाशको फल आँखा तरी मर भनेझै भएको छ। तर उनको छोटो सेवाकाई एकै पहरकै भए पनि प्रभुलाई मनपर्दो भएको कारण प्रभुले उनलाई संसारको कष्टमा रहन दिनु भएन, बरु अनन्त विश्रामथलो स्वर्गमा लानुभयो। उनले दौड सिध्याए र उनी मुकुट प्राप्तिको लागि योग्य ठहरिए। 2 तिमोथी 4:7-8। धेरै मण्डलीहरूमा यस्ता नमुनाका पात्रहरू प्रभुले हामीलाई सिकाउन राख्नुहुन्छ, तर लुतकी श्रीमती जस्तो संसारप्रतिको मोहको कारण नेपाली उखान बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बेड भने जस्तै हुन्छ। हाल उनकी पत्नी कला शङ्कर र छोरा अनुग्रह हाम्रा माझमा छन्। उनीहरूको सेवाकाई र दौड बाँकी नै छ। उनीहरूको लक्ष्य प्रतिको लागि प्रार्थना गर्नु अब हामी सबैको कर्तव्य बनेको छ। हाम्रो प्रिय मित्र अमितै सर, जसलाई नेपालको सबैभन्दा ठुलो कोशी नदीमा भएको डुङ्गा दुर्घटनाको माध्यमबाट स्वर्गीय अर्थात् विश्राममा 2017 4/22 गते बोलाउनु भयो। उनको कुराकानीको क्रममा बेला बेलामा भन्ने गर्थे, मेरो मृत्यु जस्तो होस्, मेरो मृतदेहलाई कसैले नभेटोस्। नभन्दै त्यस्तै नै भयो। स्कुलको गर्मी बिदालाई
सदुपयोग गर्न हामी दुई बीच सल्लाह भए अनुसार उनले धरान क्षेत्रको एलिम प्रार्थना भवन, फिलिडेल्फिया प्रार्थना भवनमा भिजिट गर्दै नदी पारीको गिलाद प्रार्थना भवनमा भिजिट गर्न जाने क्रममा ढुङ्गाबाट नदी पार गरिसकेर किनार लाग्ने बेलामा ढुङ्गा हामीले उनको मृतदेहको खोजी गर्यौं तर भेट्न सकिएन। तर यस कुरामा चित्त बुझाउनु पर्यो कि मित्रको शरीर जहाँ भए पनि संसारमा जिउँदा हुनेहरूभन्दा पहिले प्रभुलाई मनपर्ने एक अविनाशी शरीरमा बदलिएर प्रभुलाई भेट्न गए। 1 कोरिन्थी 15:51। सबै विश्वासीहरूको यही आशा छ, हामी उनलाई भेट्नेछौँ। संसारमा जन्मेपछि समयको हेरफेरमा आफन्तहरूलाई गुमाउँदै र आफन्तहरूबाट गुमिँदै संसारबाट बिदा हुनु त हामी सबैको भाग हो। तर हाम्रो जय मसीह सबैजनालाई। फेरि हाम्रो यो नेटवर्क प्रब्लम भएको कारणले गर्दाखेरि हामी राम्रोसँग यो गर्न सकेको छैन। प्रार्थना गरिदिनुहोस् होला, पुरा नेट डिस्टर्ब भइरहेछ। र म कविता पढ्न गइरहेको छु र यसको शीर्षक छ, तिमी श्रेष्ठ छौ। तिमी श्रेष्ठ छौ कारण तिमी मण्डली परमेश्वरको घर हौ। तिम्रा छोराछोरी एकै मनका भई मण्डलीका अङ्ग हुन्छन्। स्वयं परमेश्वरले मण्डलीको प्रशंसा गरेर भन्नुहुन्छ, तिमी सबैभन्दा श्रेष्ठ छौ। सौन्दर्य भ्रमात्मक हुन्छ, सुन्दरता उडिजाने। तर परमेश्वरको भय मान्ने मण्डली आदरणीय हुन्छ। कारण जीवित मण्डली हौ ख्रीष्टका, त्यस्तो मण्डलीको प्रशंसा गर। तिनको परिश्रम सहुँदो परमेश्वरमा मण्डलीले आदर पाउन्। कारण सन्ताउनाका घर हो। परमप्रभु मण्डलीलाई भन्नुहुन्छ, नरो, आँसु नखसला है। तिम्रो छोराछोरीको भविष्य आशा छ। परमप्रभु भन्नुहुन्छ, कारण दुलही परमेश्वरका हौ। यो लेख्नु भएको रहेछ मोजेस छेत्री, माउन्ट पिसका दार्जिलिङबाट। धन्यवाद। जेसी प्रवेशको नाममा सबैलाई जमेसी। आजको शीर्षक छ प्यारी सोलोमी। पापा, मलाई फेयर एन्ड लभली क्रिम ल्याइदिनुहोस् न। तिमीलाई के गर्नु यस्तो क्रिम? पापाको हृदय आफ्नो 5 वर्षे छोरीसित बोल्यो। होइन हौ पापा, म साह्रै काली भए गोरो हुन चाहन्छु। सानी सोलोमी यसरी हृदयभरिको चाहना पोख्छिन्। यौवनको बहार नआई उसको कालो रूपलाई सेतो रूपमा चम्काउन चाहन्थिन्। मामको सोलोमी काली। यो सम्बन्धमा सायदै त्यस बालिकाको हृदयभरि परिवर्तनको लहर छाइरहन्थ्यो कि क्या हो, तर यो त उसको प्यारो नामसँग जुडेको वास्तविकता थियो। मलाई त पापाले मात्रै माया गर्छ, माम बोजूले माया गर्दैन, उसको गुनासो पोखिन्थ्यो। उसका ती निर्दोष चुर्कीहरूमा हामी रमाउँथ्यौँ। खराब र असलको ज्ञान नछिपी यसरी बाल हृदयमा उथुल पुथुल हुन्थ्यो। डेभलपमेन्ट पाखादेखि 2 माइल बोजूको घरमा सधैँभरिको निम्ति सरुवा भएपछि उसको यौवनमा चमक आउन थाल्यो। साथीहरूसँग इत्रिँदै स्कुल, वेस्ट पोइन्ट तथाङछेन पाखा धाउनु सानो कुरा मात्र थियो। 2 माइल पखेरुको उकाली ओह्राली टुरी खेल बन्न गयो। ऊभित्र बिस्तारै जवानीको रङहरू चढ्दै गयो। हाँगाहरूमा वैश फुल्न थाल्यो। रमाइलो सुन्दर बाटिकाहरूमा बहार ल्याउने आज्ञाकारी एउटी फूल बनिन्। मानव काँडाहरूको झ्याङभित्र फुलेको सुन्दर गुलाब, जसलाई न स्पर्श गर्न सकिन्छ न टिप्न सकिन्छ। यसरी जवानीको पखेटाहरू राम्ररी फिजाउन नपाई कुन दिशाबाट टुसी हावाले सोलोमीलाई अठ्याउन आइपुग्यो। स्विट 16 को वार अनि पार गर्न नपाई त्यस सुन्दर फुललाई खतरनाक किराले आक्रमण गर्न थाल्यो। कहाँ फक्रेर ढकमक्क हुने समयमा मुर्झाउन थालिन्। 6 वर्षभरि सङ्घर्षमय जीवन बित्यो। उपचाराधीन रहँदै उसको कर्तासँग मेलमिलाप गरिन्। त्यस मौकालाई खेर फालिन्। ऊ अति सुन्दरी यसै कारण बनिन् कि उसले आफ्नो मुक्तिदातालाई नजिकमा राख्ने गरेका थिइन्।
रोग बिमार त साधन मात्र बन्न गयो। दोस्रो आज्ञा बप्तिस्माको कदम उठाएपछि उसको भगाउरे दादालाई भनिरहेका थिइन्, मेरा पाउहरूले त माथि माथि टेकेको जस्तो भइरहेछ। ऊ खुसीले बेसरी रमाइन्। आफ्नो जवानीको दिनहरूमा आफ्नो सृष्टिकर्तालाई स्मरण गर्नेहरू धन्यका हुन्। त्यसपछि उपचारको लगावमा वेलोरसम्मको यात्राले धेरै रङ ल्यायो। सबैको आँखामा आशाको किरणहरू जाग्यो। घर परिवार, आफन्तहरू औ साथीहरू बीच फेरि एकपल्ट धपक्कै बलिन्। मानव निप्न लागेको दियोले आखिर चम्काए जे हाम्रो वरिपरि चम्किन्। घर धन्दा, सफाई, सजावटमा काम गरी भई आफू सर उज्यालो छर्दै गइन्। सबैको आँखामा अट्याउन सक्ने, मुटुभित्र पनि सहजै मायालु स्थान बनाउन सक्ने काली सोलोमी अति नै सुन्दर फूल, सुन्दरता त छर्दै सबैसँग रमाइन्। ठिक 2 वर्षको अन्तरालमा महामारी फैलँदै त्यो दुष्ट किरा शक्तिशाली रूप लिएर त्यस फूलको जरा समेत खान फेरि जाइ लाग्यो। त्यस बेला भने मृत्यु र जीवनसँग जुझ्न उसलाई गाह्रो बन्यो। दिन प्रतिदिन दुर्बल बन्दै गइन्। सलोमीलाई भेट्न नपाई यस पङ्क्तिकार गेलको फेरो मार्न जाँदा SMS गरेकी थिए, जसको मन तपाईँप्रति अरिसिएर बसेको हुन्छ, उसलाई तपाईँले पूर्ण शान्तिमा जोगाइराख्नुहुनेछ, किनकि उसले तपाईँमाथि भरोसा राख्दछ। यशाया 26को 3। तुरन्तै उसले उत्तर लेखिन्, ओके माई डियर मम, 22 फेब्रुअरी 2014। हामी बीच प्रगाढ आत्मिक सम्बन्ध कायम थियो। सेवाहरू विशेष गरी जवान छोरीहरूको को कहाँ हुन्छ सबै जानकारी लिने गर्थिन्। आफ्नो साथीहरूलाई पनि यस्ता सेवामा लिएर आउने उसको धोका अधुरो रह्यो। हार र छाला मात्र ओजन घटेर तल झर्दै गयो। हँसिलो मुहार, बोल्न नसक्ने अवस्था, केवल आँखाको इसारामा जयमसी उसको आखिरी घडी नजिक लम्किँदै थियो। उसकै प्रार्थना र मण्डलीको प्रार्थनाको बलमा थोरै समय ती असत्य पीडाहरूभित्र जिउन सक्षम बनिन्। 10 अप्रिल 2014 को बिहानको सूर्यको उज्यालो धरतीमा पर्न नपाई प्राय 2 बजेतिर उसलाई आभास भयो, बाहिर कोही आइपुगेको। तुरन्तै आमालाई भन्न लागिन्, आमा, मलाई एकै क्षण बाहिर लगिदिनुहोस् न, अहिले बाहिर अँध्यारो नै छ, तिमीलाई किन जानु पर्यो? छोरीको विनयलाई नसम्झी तत्याउँदै छिन मात्रदेखि सोच्दै बसिन्। छेउै बेडमा भएकी आन्टीलाई भन्न लागिन्, आन्टी, मलाई व्हीलचेयरमा हालेरै भए पनि एक क्षण बाहिर पुर्याइदिनुहोस् न, किनकि बाहिर प्रभु आउनु भएको छ। अहो, उसलाई कस्तो आतुरी, आफ्नो विश्वासको कर्ता यीशुलाई भेट्नु। उसको आखिरी इच्छा पूरा गरिदिनु पाएको भए कत्रो आनन्द ऊभित्र बढ्ने थियो होला। दिनको लगभग 1:30 हुनै लाग्दा फेरि एकपल्ट निश्चय प्रभुले हात फैलाई उसलाई लिन आउनुभयो र त मिठो मुस्कान सहित प्रभु कहाँ गइन्। धेरै परिस्थितिहरूले बाटो छेकेर यस पङ्क्तिकार समयमा नै सलोमी कहाँ पुग्न असम्भव भयो र नै भन्न मनपर्छ, सलोमी, तिम्रो सुन्दरतालाई ओढेर तिमी त गइहाल्यौ। हामी बस्नेहरू चाहिँ वरिपरिका अधर्म, अशुद्धता, दुष्टता, छलकपट अनि सजिलै अलमलाउने दण्डभारले दबिएर तिमीभन्दा काली कुरूप भएर जबरजस्ती विश्वासको जीवन जिउने क्रममा छौ। तिम्रो विदाई साह्रै मर्मपूर्ण बन्न गयो। तिम्रै इच्छा मुताबिक सेतो फ्रकमा तिमी सजिएका थियौ। कसको परेलीहरू भिजेका थिएनन् र 7 समुद्र पारीकाहरू पनि थुरुथुरु हुँदै फोन गरिरहेका थिए। हाम्रो परिवारदेखि एउटा फूल मूल नभई चुरिएर अलग भयो। सहन गाह्रो पर्ने काराहरूले हामीलाई गोचिरहेकै छ। कस्तो संयोग, त्यस सुनौलो देशको यात्रामा त्यस दिन तिमी एक्लै भएनौ। तिमी भन्दा 3 घण्टा अघि मात्र सुम्बु दक्षिण सिक्किमको 82 वर्षकी बोजू दावा डोमा लेप्चा, जो धेरै समयदेखि बिमारी थिइन्, उसको पनि बोलावट थियो। निश्चय पनि हातेमालो गर्दै गयौँ होला भोलि। एउटी बोजूलाई छोडेर गए पनि यात्रामा अर्को बोजूलाई भेट्यौँ।
प्यारी सोलोमी, हामीलाई पनि प्रभुले तिमीलाई जस्तै उहाँको राज्यको निम्ति तयार पारुन्। यही श्रद्धाञ्जली तिमीलाई मामबाट जेमिसी। प्रभुको नाममा सबैलाई जेमिसी। र आजको विषय छ वचनले बाँच्नु। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। मत्ती 4:4। हामी जान्दछौँ कि कुनै पनि जीव भोजन बिना बाँच्न सक्दैन। यसैले प्रत्येक जीवन भएका प्राणीले बाँच्नको निम्ति आहार खोज्छन्, पसिना बगाउँछन्, किनभने स्वयं प्रभुले नै भन्नुभयो, तिमीले निधारको पसिनाले रोटी खानेछौ। उत्पत्ति 3:19। जब जब मानिस अथवा कुनै पनि प्राणीले भोजन पाउन छोड्छ तब त्यो आफै अनियन्त्रित भई लाचार बनी आफैलाई सम्हाल्न छोड्छन्। त्यसको मन मस्तिष्कमा केवल भोजन मात्रै घुमिरहेको हुन्छ। यही भोक मेट्न त्यसपछि मानिस भए चोरी, डकैती, हत्या जस्ता अपराधिक क्रियाकलाप गर्न थाल्छन्। पशु भए जङ्गल छोडी गाउँघर पस्छन् र मानिसको जनधन बाली नाली जे पायो त्यही क्षति पुर्याउन थाल्छन्। यसैले आजको विश्वमा भोकमरी एउटा अति नै भयानक र ठूलो समस्याको कारण बन्दै गएको छ। पृथ्वीको उर्वरा शक्ति दिन प्रतिदिन कमी हुन थालेको छ। खेती योग्य जमिनहरू प्रतिदिन सहरमा परिणत हुन गइरहेको छ, जसको कारण अन्नपात उब्जनीमा कमी भइरहेको छ। तर खाद्यान्नको माग भने दोबर तेबर रूपमा बढिरहेको छ। यस प्रकार पृथ्वीमा आउँदै गरेको विकराल र भयावहपूर्ण समस्याको नजर अन्दाज गरी विश्वका धनीमानी बुद्धिजीवीहरूले विश्व खाद्य योजना जस्ता कार्यक्रमहरू स्थापित गरी केही हदसम्मको जिनु आशा बढ्ने काम गरिरहेका छन्। तर प्रियहरू हो, परमेश्वरको वचनले हामीलाई यसरी भन्नुभएको छ, जातिको विरोधमा जाति उठ्नेछन्, राज्यको विरोधमा उठ्नेछन्, ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालोहरू हुनेछन्। तर यी सब कष्टका सुरु मात्र हुन्। मत्ती 24:7-8। तिनीहरू हरेकले आफ्नै पाखुराको मासु खानेछन्। यशाया 9:20। आकाश र पृथ्वी बिति जानेछन् तर मेरा वचनहरू चाहिँ कुनै रीतिले बित्ने छैन। मत्ती 24:35। प्रियहरू हो, पृथ्वीमा यस प्रकारका भयावह र कहाली लाग्दो अवस्था आइरहेका कुराहरूले त हामी साँचो उद्धार पाएका विश्वासीहरूलाई त रतिभर पनि विचलित पार्दैन, किनभने हामीले विश्वास गरेको परमेश्वर चाहिँ अति नै महान हुनुहुन्छ। जसरी इजरायलीहरूलाई 40 वर्षसम्म स्वर्गबाट मन्ना वर्षाई खुवाउनु भएको हाम्रो अघि ज्वलन्त उदाहरण छँदैछ भने अझै हामी यस पृथ्वीमा 10,000 वर्ष रहनु परे पनि हाम्रो पालन पोषण गर्नुहुने चाहिँ एकमात्र जीवित र सत्य परमेश्वर नै हुनुहुन्छ, किनभने परमेश्वर स्वयंले भन्नुभएको छ, यसकारण तिमीहरू के खाउँला, के पिउँला र हामी के पहिरौला भनी फिक्री नगर। मत्ती 6:31। तर प्रियहरू, कुरा त यो छ कि हामीले पाएको अनन्त आत्मिक जीवनको सम्बन्धमा हामी कति सचेत र होशियार छौँ। होशियार बसौँ, कहीँ वाक्क व्याक्क पार्ने अचकालीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयलाई दबाउलान् र 81 पासो जे त्यो दिन तिमीहरूमाथि आइपर्ला। लुका 21:34। नष्ट भइजाने भोजनको निम्ति होइन तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर। यूहन्ना 6:26। यस वचनबाट हामीले के बुझ्नुपर्छ भने हाम्रो शारीरिक जीवनको भन्दा ज्यादा चिन्ता हामीले हाम्रो आत्मिक जीवनको चिन्ता गर्नुपर्छ। अब हामीले प्रभुले भन्नुभए अनुसार हाम्रो आत्मिक जीवनलाई जीवन्त र कार्यकारीपूर्ण अवस्थामा राख्नको निम्ति
हामीलाई प्रभुको मुखबाट निस्कने वचनको अत्यन्त जरुरी छ। जब हामी उहाँको वचन पाउन छोड्छौँ तब हाम्रो आत्मिक जीवन कमजोर हुँदै जान्छ र अन्ततः हामी मृतक बन्छ। विडम्बना यी दिनहरूमा हाम्रो बीचमा हामीले परमेश्वरको वचन बिरलै मात्र पाउन थालेका छौँ। जस्तो पुराना दिनहरूमा पनि इजरायलीहरूले पनि ती दिनहरूमा परमप्रभुको वचन कम पाइन्थ्यो, खुला दर्शन थिएन। पहिलो सामुएल 3 अध्यायको 1 पद। ती दिनहरूमा इजरायलीहरूले कम वचन पाउनुको कारण एली पुजारीको भ्रष्ट परिवार र एली स्वयंको निरीहपन नै थियो। वर्तमानमा पनि मण्डलीले आवश्यकता अनुसार वचन नपाउनुको कारण पनि वचनका सेवा पाएका सेवकहरूको अशुद्ध जीवन, लापरवाही, अनात्मिकीपन, प्रार्थना नगर्ने जीवन, पक्षपाती मन हुनु हो, जसको कारण मण्डलीले प्रभुको वचन भन्दा मानिसका बुद्धि, दिमाग, विचारका वचन पाइरहेका छन्। यसैले दिनानुदिन मण्डलीमा आत्मिक विश्वासीहरू भन्दा शारीरिक विश्वासीहरूको वृद्धि भइरहेको छ। कतै हामी पनि गलातीका मण्डली चाहिँ आत्मामा सुरु भएर शरीरमा टुङ्गिँदै त छैनौँ। यसै कारण हामी वचनका सेवा पाएकाहरू जो पुलपिटमा उभिएर वचन चलाउँछौँ होशियार हौ। मैले यी भविष्यवक्ताहरूलाई पठाएको छैन, तरै पनि यिनीहरू दगुरे र तिनीहरूसँग बोलेका छैन, तरै पनि यिनीहरूले भविष्यवाणी गरे। मेरा नाममा झुटो भविष्यवाणी गर्ने यी भविष्यवक्ताहरूले के भनेका छन् सो मैले सुनेको छु, जसले भन्छन् मैले एउटा सपना देखेको छु भनी झुटो भविष्यवाणी गर्ने यी भविष्यवक्ताहरूको हृदयमा यस्तो कुरा कहिलेसम्म रहला? जुन भविष्यवक्तासँग सपना छ त्यसले सपना बताओस्, अनि जोसँग मेरो वचन छ उसले मेरो वचन विश्वासयोग्यतापूर्वक बोलोस्। गहुँको तुलनामा भुस के हो र? परमप्रभु भन्नुहुन्छ। यर्मिया 23 अध्यायको 21 पद, 25 पद, 26 अनि 28 पद। मानिसहरूले हामीलाई ख्रिस्टका सेवक र रहस्यहरूको भण्डारी सम्झोस्। पहिलो कोरिन्थी 4 अध्यायको 1 पद। पुरानो वाचामा प्रभुका सेवक मोसाले पनि परमप्रभुबाट वचन पाउन सिनाई पर्वतमा चढे र त्यहाँ 40 दिन र 40 रात न त रोटी न त पानी नै पिए। त्यस पश्चात उनले प्रभुको वचन पाए। व्यवस्था 9 अध्यायको 9 अनि 10 पद। वर्तमान समयमा हामी वचनको सेवा गर्नेहरू के समस्या रूपी, दुःख रूपी अनुभवको पहाडमा चढ्दैछौँ, प्रार्थनामा परिश्रम गर्दैछौँ? भनिन्छ जसले शिक्षामा र वचनमा परिश्रम गर्छन् उनीहरू 2 गुणा आदरका योग्य मानिउन्। पहिलो तिमोथी 5 अध्यायको 17 पद। जति बेसी दुःखको अनुभवमा जान्छौ उति नै बेसी वचनको प्रकाशहरू पाउँछौ। जब यूहन्ना पत्मोसको टापुमा मरेको अवस्थामा पुगे तब उनले स्वर्गीय दर्शनका अद्भुत प्रकाशहरू पाए। प्रेरित पावलले पनि जब ख्रिस्टका दुःखहरूको संगतिलाई चाहे तब उनले पनि मण्डलीका दर्शन र सुसमाचारका प्रकाशहरू पाए। फिलिपी 3 अध्यायको 10 पद, एफिसी 3 अध्यायको 8 देखि 10 पदसम्म। वर्तमान समयमा यस्ता धेरैजना भेटौँछौ जोहरू पुलपिटमा उभिएर वचन दिन रहर गर्छन् अनि मौका पाएपछि कथा, कहानी, विरोध, उटपटाङ कुराहरू गरेर जो बहुमूल्य समयलाई बर्बाद गर्छन्। तर यस्ताहरूसँग होशियार हो। प्रभुले चेतावनी दिनुहुन्छ, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्लान् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। मत्ती 12 अध्यायको 36 पद। प्रियहरू हो, पुलपिटको अर्थ बडो गहन छ। पुल या PULL तान्नु, पिट PIT गहिराई। गहिराईमा रहेकाहरूलाई स्वर्गीय दर्शन प्रकाश छर्दै स्वर्गीय मिठो अनुभवमा माथि माथि तान्नु हो। तर विडम्बना आज धेरैले यस्तो महत्त्वपूर्ण ठाउँलाई दुरुपयोग गरेर विरोध गर्ने ठाउँ, आफ्नो बढिबढाइ गर्ने ठाउँ, सन्तगणलाई गाली गर्ने ठाउँ, कतिले त आज आफ्नो व्यवसाय गर्ने ठाउँको रूपमा नै प्रयोग गरिरहेका छन्। तर तपाईँ र म होशियार हौँ। बडो भक्ति र भयको साथ प्रभुको उपस्थितिलाई
याद गर्दै प्रार्थना सहित पुलपिटमा खडा भई बोलौं, जसको कारण सुन्नेहरूको पनि आत्मिक उन्नति र उद्धार भएका हुन्। 1 तिमोथी 4:16। अब हामी परमेश्वरको वचनको विषयमा चर्चा गरौं। सम्पूर्ण बाइबल नै परमेश्वरको वचन हो अनि वचन नै परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1। यसको अर्थ हामीले पढिरहेका र सुनिरहेका बाइबलका प्रत्येक वचनहरू जीवित र कार्यकारी छन्। यो केवल आदर्श र दर्शनका वचन मात्र होइन भन्ने ठोस प्रमाण बाइबलमा उल्लेखित घटना र पात्रहरूद्वारा पुष्टि हुन्छ। यसरी नै हामीले वचन बोलिरहँदा हामीले बोलिरहेको वचन अनुसारको जीवन हामीमा प्रकट हुन जरुरी छ, नत्र भने हामीले बोलिरहेका वचन आदर्शवादी बोल्ने वचन मात्रै हो, जसको प्रमाण मेरो अपरिवर्तित जीवन नै हो भने हामीलाई सुन्नेहरूलाई ठेस पुर्याइरहेका हुन्छौँ अनि लाज पचाएर भनिरहेका हुन्छौँ, प्रियहरू हो, मानिसलाई नहेर्नुहोस्, मलाई नहेर्नुहोस्, प्रभुलाई हेर्नुहोस्। के यस्ता वचनद्वारा मण्डलीले जीवन पाउन सक्छ? मण्डलीको आत्मिक वृद्धि हुन सक्छ? कदापि हुन सक्दैन। वास्तवमा तपाईँ र मेरो परिवर्तित नवो जीवन र साँचो ख्रिस्टीय चालचलन व्यवहारद्वारा नै मानिसहरूले आत्मिक बल र जीवन पाइरहेका हुन्छन्। प्रभु येशू ख्रिस्टले भन्नुभयो, जीवनको रोटी म नै हुँ, कसैले यस रोटीबाट खायो भने ऊ सधैँभरि जिउनेछ। यूहन्ना 8:48-51। यस वचनबाट हामी के बुझ्न सक्छौँ भने उहाँको वचनमा जीवन थियो र उहाँले जे भन्नुहुन्थ्यो त्यो कुरा उहाँको जीवनमा पाइन्थ्यो। यस संसारमा यस्ता धेरै झुटा ईश्वर बनाउँदा गुरुहरू आए। उनीहरूले जे बोलेका थिए त्यही कुराहरू उनीहरूको जीवनमा थिएन। यसैले उनीहरूलाई सुन्नेहरूले कहिले पनि जीवन पाउन सकेनन्। तर प्रभु ख्रिस्ट येशूमा र उहाँको वचनमा त जीवन थियो, जो हामीले सुन्दै देख्दै र अनुभव गरिरहेका छौँ। यदि हामीमा जीवन छैन भने त हामी पनि झुटा प्रचारक ठहरिनेछौँ र एक दिन हामीले बोलेका वचन स्वयंले हामीलाई दोषी ठहराई दण्डको भागी हुनेछौँ। यसैले हामीले आफैलाई जाँचौँ, हाम्रो मुखबाट निस्कने प्रत्येक वचनमा जीवन छ, नत्र त तिमी नचोर्नु भनी अरूहरूलाई चाहिँ प्रचार गर्छौ तर आफै चाहिँ चोर्छौ। रोमी 2:21 भने चाहिँ हुन्छ, 21 भने चाहिँ हुन्छ। प्रियहरू हो, प्रभु स्वयंले आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरूले यसो भनेर प्रार्थना गर्नु, हे पिता, हामीलाई दिनभरिको निम्ति रोटी दिनुहोस्। मत्ती 6:11। हामी प्रार्थना गरौँ, हामीलाई प्रभुले रोटी दिउन्। प्रार्थना गरौँ, प्रत्येक वचन लिएर उभिने प्रभुका दासहरूले जीवन सहित वचन ल्याउन सकुन्। यदि हामीले जीवनको रोटी पाउन सकेनौँ भने हामी अवश्य नष्ट हुनेछौँ। जय मसीह। यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आजको मेरो पाठको शीर्षक छ मैले पाएको शान्ति है। म एक अधिकारी घरानामा जन्मेर 9 वर्षको उमेरदेखि पुरोहितको बिदा लिन थालेँ। पिताजी पनि ठुलो पुरोहित हुनुहुन्थ्यो र उहाँले मलाई पढाइ पुरा गरिदिनु भयो। मैले 14 वर्षको उमेरमा पुरोहित गरेर धेरै धन सम्पत्ति भेला गरेँ, तर मलाई कहिले शान्ति भएन। मलाई 12 वर्षदेखि झन बेचैन हुँदै गयो। मैले गरेको धर्म कर्म व्यर्थ रहेछ भन्ने हुन थाल्यो। मैले गरेको पूजापाठ त झुटो रहेछ जस्तो लाग्न थाल्यो। मैले गरेको पूजापाठ गर्नु, शङ्ख चक्र डमरू बजाउन, जागर हराउन थाल्यो। आमा 3 दिनको बिरामीले बित्नुभयो र 2 वर्षपछि बाबा पनि लापत्ता हुनुभयो। भाइ र बहिनी 3 घण्टा र 2 घण्टाको बिमारले बिते। पछि घरमा आगलागी भयो। मिनामा सानो छाप्रो बनाएर बस्न थाल्यो। 1977 को अन्ततिर 2 जना भाइ र 5 जना बहिनीहरूलाई जिम्मा दिएर म टाढो परदेश लागेँ। फाटेको सर्ट र पेन्टको
फाटेको हाफ प्यान्ट लगाएर म हिँडेँ किनभने मलाई शान्ति चाहिएको थियो। एउटा जाडो हिउँ पर्ने ठाउँमा 3 दिन काम गरी 70 रुपियाँ लिएर घरबाट 1 दिन पैदल र 1 दिन गाडीको बाटो यात्रा गरी गिदौ भन्ने ठाउँमा पुगे। तर बाटोमा साह्रै बिमारी भएर अस्पतालमा भर्ना भए। 15 दिन अस्पतालमा बस्दा 1 दिन हे यीशु तिम्रो प्रेम कति महान छ भन्ने गीत सुने। फाटेकै हाफ प्यान्ट र कमिजसँगै त्यहाँ गए। त्यो मिसन चर्च रहेछ। त्यसबेला बेन्चीमा बसेर सुने। काँधमा जनाई टाउकोमा ढाका टोपी थियो। त्यहाँका मानिसहरूलाई मलाई हेर्दै हाँस्दै थिए। एकजना मानिस सिगरेट तानी ठुट्टा एकातिर फ्याँकेर वचन दिन मञ्चमा उभिएर मत्ती 5:8बाट वचन दियो। जसको हृदय शुद्ध छ त्यसले परमेश्वरलाई देख्छ, तर त्यो वचनबाट हृदय पो शुद्ध हुनुपर्ने रहेछ भन्ने कुरा बुझे। गङ्गाराम नाम गरेका एकजना भाइले मलाई उज्यालो दिन नामक पुस्तक दिए। त्यो पुस्तक मैले 3 पल्टसम्म पढेँ। त्यो पुस्तकले मेरो जीवनलाई ऐना जस्तो देखाइदियो। म त डरलाग्दो पापी रहेछु, म घिनलाग्दो रहेछु भन्ने कुरा बुझेँ। मर्कुस 7:21 र 22, रोमी 1:29देखि 32को वचन बुझ्न सके। फेरि एउटा माथिको सहायता भन्ने पुस्तक दिए, जुन किताबमा योन्ना 10:1देखि 15सम्मको वचनहरू मैले बुझेँ कि प्रभु यीशु ख्रिस्टमा साँचो मेरो उद्धारकर्ता र मलाई शान्ति दिने परमेश्वर, अनन्त जीवनका मालिक र म पापीको निम्ति क्रुसमा बलिदान भए पीडा भोगी 3 दिनपछि बढी उठ्नु भएको परमेश्वर हुँदा रहेछ। गङ्गाराम भाइले मलाई भाइजी भक्त सिंहको गवाईको पुस्तक पनि दिए। त्यो किताब पढ्न सुरु मात्रै गरेको थिएँ। प्रभु यीशुले भन्नुभयो, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने भन्ने शब्द मेरो हृदयमा गाडियो। पढ्दै लगे। आधा पुर्याएपछि मेरो हृदयमा भकानो फुटेर आयो। म रोएछु। मेरो विश्वास बढेर गयो। प्रभु मेरो साँचो मुक्तिदाता हुनुहुँदो रहेछ। प्रभुको कस्तो दया म माथि। गङ्गाराम भाइले भने, दाजु हाम्रो भिन्नै सेवा हुन्छ। हामी एलसेदाई मण्डलीका विश्वासी हौ। बेलुकी 7 बजी मेरोमा सेवा राखेको छ। साँच्ची सेवा त साह्रो राम्रो, गीतहरू पनि उस्तै, आत्मिक वचन पनि गहिरो, प्रार्थनामा पनि विश्वासमा बिजाउने। म आनन्दले रोएँ। अर्को सता मैले दाजु स्टेफन तामाङबाट प्रभुलाई 10 मे 1979मा ग्रहण गरेँ। थिम्पूबाट मणि मुखिया अङ्कल आउँदै सङ्गति दिनुहुन्थ्यो। पहिलोचोटि जीवन सर भुटानबाट बिदा भएर आफ्नो घर जानुभयो। त्यस समय गिदामका स्टेफन परिवार, टोपलाल परिवार, गङ्गाराम परिवार, गाइस परिवार, जीवन परिवार, लचुमान परिवार अनि म एउटा बिरुवा मात्र नयाँ आत्मा मिलेर सेवा गर्थ्यो। समय आयो, म चाहिँ बप्तिस्माको निम्ति 1980 25 डिसेम्बर भाइजी भक्त सिंहको बप्तिस्माको वचन अनि फुरुङ बडाको केरकार र पञ्चानक बडाको पानीको गवाई अनि नाम चाहिँ दिलेरामदेखि दानियल भयो। त्यस बेला धेरैको बप्तिस्मा भएको थियो। 1982 सालमा भाइजी भक्त सिंहको सेवामा मैले सेवा गर्छु भनेर हात उठाए। त्यसपछि पूर्व भुटान सरुवा भाइ 84 र 85 2 वर्षको ट्रेनिङ गरी थिम्पूमा मणिकुमार अङ्कलसँग सङ्गति गर्दै सरकारी काम गर्दै रहेछ। पछि मणिकुमार अङ्कल थिम्पूबाट रिटायर्ड भई कालिम्पोङ आउनुभयो। त्यसपछि म पनि सन् 1993मा भुटानबाट खिदिए र नेपाल खुदुनाबारी क्याम्पमा 17 वर्ष बिताए। त्यहाँ हामीलाई सिलगढीले हेरचाह गर्न थाले। सुरुमा धेरै दुःख भयो, कठिनाई झेल्नु पर्यो, तर पनि सेवा गर्न थाल्यो। समय आयो, सिक्किमको नाम्ची फोरेटमा 5 वर्ष रही दुःख सुखको अनुभवमा सेवा गर्दै आए। प्रभुको अनुग्रहमा धेरै आशिष दिनुभयो।
1979 देखि अहिलेसम्म प्रभुले मेरो जीवनमा जिउँदो पानीको मुहान बगाइरहनु भएको छ। अहिले सरकारले युएसएमा लगेपछि मेरो निम्ति मेरो जीवनबाट प्रभुले जिउँदो पानीको मुहान बगाइरहनु भएको छ। विश्वव्यापी मण्डलीले मेरो निम्ति प्रार्थनामा निरन्तर याद गरिदिनुहोला। धन्यवाद। प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह। आजको मेरो विषय छ कोटी हवा कलसीको युवा शिविरको। पश्चिम नेपाल जहाँ असभ्य र अशिक्षित वातावरणले प्रभाव पारेको ठाउँ, सृष्टिकर्ता को हुन् थाहै नभई हातले बनाएको मूर्तिहरू पुज्ने ठाउँ, नरक गर्मी मच्छर किराले भरिएको ठाउँ, प्रभुको अनुग्रहले 30-31 साल अघिदेखि प्रभुको आत्मिक काम सुरु भयो। ती दिनहरूलाई फर्केर हेर्दा मत्ती 18:20 अनुसार 2-3 जनाबाट सुरु भएर अहिले पश्चिम नेपालमा 45 वटा जीवित स्थानीय मण्डलीहरू स्थापित भइसकेका छन्। यही 45 वटा मण्डलीलाई ध्यानमा राखेर हाम्रो चाहना र प्रार्थना थियो धेरै जवान भाइ बहिनीहरू मण्डलीमा बढ्दै जाँदैछन्, तर आत्मिक कुरामा भन्दा शारीरिक कुराहरूमा भ्रष्ट हुँदै जाँदैछन्। यो ठाउँमा पनि संगतिको धेरै आवश्यकता छ। कालिम्पोङको युवा शिविरमा सबै जान सक्दैनन्, छुट्टी मिल्दैनन्। प्रार्थनाको उत्तरमा प्रभुले दिनुभयो। पश्चिम नेपालमा जवानहरूको मनोबल बढाउने युवा संगति हुनुभयो। सबै मण्डलीहरूको सरसल्लाहमा कोटी हवा कलसी प्रार्थना भवनमा 2013 अक्टोबर 11 देखि 14 सम्म सेवा सञ्चालन हुने भयो। तराईको ठाउँ भएको कारण निकै गर्मी हुन्छ, यसर्थ मौसम राजनीतिक वातावरणको निम्ति प्रार्थना गर्यौं। सेवा घरको कुलो नभएकोले पानी भरिँदा अर्काको जग्गामा जाने भयो, जहाँ गहुँ छर्ने समयमा बाढी हिलो हुने भए अनि जातिहरूको भनाइ खाने डर थियो। तर हाम्रा प्रभु कति महान, हाम्रो फिक्री गरी सबै थोक मिलाएर रोमी 8:28 पूरा गर्नुभयो। नेपालमा विभिन्न ठाउँ अनि भारतका कतिपय ठाउँहरूबाट गरी प्राय 900 विश्वासी युवाहरू भेला भएका थिए। पहिलो दिन प्रार्थना, दोस्रो दिन आराधना, तेस्रो चौथो दिन आधार वचनको विशेष सेवा भयो। काउन्सिलिङ क्लासमा धेरै प्रश्नहरू सोधखोज गरी धेरै विषयहरूको जानकारी पाए। मनभित्रका कुराहरू पनि गरे। कति जवानहरू त यो सेवामा गई जीवन परिवर्तन गर्छन् भनी भाकलसहित प्रार्थना गरेर आएका रहेछन्। अन्तिम दिनमा युवाहरूले सिकेका र प्रभुबाट पाएका आशिषहरू बाँडी एक भाइले क्रुस समाई एक्सन सहित क्रुसलाई पछि राखी हिँडेका रहेछन्। तर अब क्रुसलाई सधैँ अघि राखी क्रुसको पछि हिँड्छु भनी निर्णय गरे। सेवाको मुख्य वचन पहिलो तिमोथी 4:12 थियो। भाइ सामेलबाट विशेष सेवाको विश्लेषण भयो। कुनै मानिसले तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। यसलाई 3 प्रकारले विश्लेषण गरियो। क, कुनै मानिसले तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्। ख, विश्वासीहरूका लागि नमुना बन। ग, विश्वासयोग्य सेवक हुनलाई आवश्यक गुणहरू। जवानहरू मण्डलीमा किन तुच्छ ठानिन्छन्? तिनीहरूले साँचो उद्धारमुक्ति नपाएको कारण काम बिगार्छन्, लापरवाही र अनकारी हुन्छन्, अति तुच्छ ठानिन्छन्। युवाहरू यी कुराबाट सम्मान पाउनलाई तलका व्यक्तिहरू जय हुनुपर्छ। युसुफ 17 वर्षको उमेरमा आफ्नो दाजुहरूका हातबाट इस्माइलीहरू कहाँ बेचिनु पर्यो। उत्पत्ति 37:7-2। आफ्नो जवानीको अभिलाषा व्यभिचारबाट भागे। शुद्ध जीवन बिताएको कारण पछिबाट अनिकालको समयमा आफ्नो परिवारलाई बचाए। मिश्र देशमा प्रधानमन्त्रीको सम्मान पाए। हामी पनि व्यभिचारबाट भाग्नुपर्छ। यही कुरामा फेल खान्छन् युवाहरू। घरको अगेनामा आगो जति बाले पनि केही हुँदैन, तर त्यही आगो जताभावी बाले भने धेरै नोक्सानी हुन्छन्। यस्तै विवाह बाहेक
पति पत्नी बाहेक अनेक सम्बन्ध राख्यो, होशियार हुनुपर्छ। यस्ता कुराहरूदेखि भागेका छौँ भने प्रभुले आफ्नो काममा प्रयोग गर्नुहुन्छ। मोसाले 20 वर्षको उमेरमा ठुलो चुनौती लिए, मिस्र देशको धन दौलत र सम्मानलाई त्यागे। हिब्रू 11:24 अनुसार आमाले इजरायलीहरूको विषयमा सुनाएका कारण मिस्र देशको सामग्रीले मोसालाई केही असर पार्न सकेनन्, तर हामीलाई चाहिँ असर पारेको छ। दाउद 1 सामुएल 17:33 जवान अवस्थामा वचनको हतियार बनाउन पलिस्त्री कहाँ जानु पर्यो? हामी पनि वचनको हतियार सुसमाचार लिई लड्न सक्नुपर्छ। योसिया 8 वर्षको उमेरमा राजा भए, 20 वर्षको उमेरमा मूर्तिहरूलाई निकाले, 26 वर्षको हुँदा देशलाई शुद्ध पारे। दोस्रो इतिहास 34:27 अनुसार तिनी नम्र थिए। हामीले पनि हृदयभित्रको मूर्ति बेविचारलाई निकाली नम्र हुनुपर्छ। विश्वासीहरूका निम्ति नमुना बन। 6वटा कुरा हुनुपर्छ। पहिलो बोली वचन, दोस्रो चालचलन, तेस्रो प्रेम, चौथो आत्मामा, पाँचौं विश्वास र छौटो पवित्रता। पहिलो बोली वचन मत्ती 12:36-37, याकोब 2:52, कलसी 4:6। हामीमा स्वादिलो वचन नुनको गुण हुनुपर्छ। नुनले स्वाद दिने काम गर्छ, सर्नबाट जोगाउँछ, रोगलाई सङ्घाइ गर्छ, भित्री भाग रसिलो पार्छ अनि बिलिन्छ। दोस्रो चालचलन 1 पत्रुस 1:15 पवित्र हुनुपर्छ। रोमी 12:17-21। सरी, नेटवर्कको कारणले अलिकति असुविधा भयो, तर पनि ओके। तेस्रो प्रेम यूहन्ना 15:13 आफू घटेर अरूलाई बचाउने प्रेम। रोमी 5:5 परमेश्वरको प्रेम हाम्रो हृदयमा खनिएको हुनुपर्छ। दोस्रो कोरिन्थी 11:7, 15:25, फिलिपी 2:17 बलिदानपूर्वक प्रेम हुनुपर्छ। चौथो आत्मा उत्साहले भरिनु, तीतस 2:17, रोमी 12:9 जोसिलो हुनु, उपदेशक 9:10 जे गर्न लगाइन्छ त्यो शक्तिले गर्नु। पाँचौं विश्वास मत्ती 25:20 विश्वासयोग्य हुनु, आफूले पाएको तोडालाई दोबर कमाउनु, विश्वासयोग्यता पूर्वक लागिरहनु। छौटौं पवित्रता 1 कोरिन्थी 6:18 बेविचारबाट भाग। दोस्रो तिमोथी 2:22, 1 यूहन्ना 2:15-16 संसारका कुराहरूबाट अलग बस। 1 कोरिन्थी 25:33 असल चरित्रलाई खराब सगन्तीले बिगार्छ। युवाहरूप्रति जिम्मेवारीहरूको कर्तव्य लुका 15:20 अनुसार जिम्मेवार व्यक्तिहरूको मन बाबुको झै हुनुपर्छ। धन सम्पत्ति उडाएर रित्तै आएको छोरालाई बाबुले प्रेमले अँगाले, युवाहरूलाई ठेस पुर्याउनु हुँदैन। लुका 15:28 अनुसार दाजु जस्तो मन हुनु हुँदैन। जिम्मेवारीहरूले उदार मन लिएर सेवा गर्नुपर्छ। युवाहरूलाई सधैँ उत्साह, प्रेरणा, माफी, प्रेम दिनुपर्छ। प्रेमले अनेकौं पापलाई ढाकिदिन्छ। 1 पत्रुस 3:8। तब मात्र युसुफ, मोसा, दाउद, योसिया झैं पुस्तालाई अगुवाई गर्ने जवानहरू तयार हुन्छन्। घमण्ड नगरौं, तर सचेत रहौं। मण्डलीमा युवाहरूप्रति असल व्यवहार गरौं। जय मसीह। धन्यवाद। हामी धन्यवाद दिन्छौँ प्रभुलाई अनि साथै कफरनहुम मण्डली कुवेतका हाम्रो प्रिय भाइ डुल थापाज्यू जसले यो सेवाको सञ्चालन गरिदिनु भयो र हामीलाई पनि यो फेसबुक मार्फत अनलाइन हामीलाई सेवा गर्ने मौका दिनुभयो।
र उहाँहरूको सबैको प्रार्थनाको उत्तरमा आज हाम्रो यो अन्तिम भनौँ यो अब सक्यौँ, यो सेवा सक्नु सहायता गर्नुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, साथै कफरनहुम कुवेतको मण्डलीलाई अनि हाम्रो भाइ सुब्बालाई पनि हामी धन्यवाद दिन्छौँ। यो जति पनि यो सेटिङ सब मिलाउनुको लागि सहायता गर्नुहुने भाइ सुब्बालाई र हामी भाइ बहिनीलाई पनि धन्यवाद दिन्छौँ जसले यो सेवाको भार उठाइदिनु भएको लागि हामी धन्यवाद दिन्छौँ। जतिजनाले अनलाइन यसरी बसेर सुनिदिनु भयो, हाम्रो लागि प्रार्थना गरिदिनु भयो, सबैको लागि हामी धन्यवाद दिँदै अब फेरि पनि प्रभुको इच्छा भए